बाबु आमा भन्न नपाए पनि उहाँहरूको आशीर्वाद पाएर अझै यो क्षेत्रमा लागिरहन पाऊँ। मेरो भाइ पनि यति बेला मैले धन्दै धन्दै घुमाइसकेको थिएँ अनि मेरो भाइ पनि एकदमै बिरामी नै छ यति बेलासम्म, ब्रेन ट्युमर छ उसलाई, धन्दै भाइ पनि घुमिसकेको थियो कि। आमाको अन्तिम संस्कारमा सबैमा तपाईँ सामेल हुनुभयो है? हजुर, म चाहिँ थिएँ, बाबाकोमा चाहिँ भएन, आमाको चाहिँ भयो सबैमा। नबस विदेशमा फर्क, यदि फर्केनौ भने बाबा जस्तै मलाई पनि देख्न पाउँदैनौ, भेट्न पाउँदैनौ भन्नुहुन्थ्यो। काठमाडौँ लिएर आएको अनि हस्पिटल पनि पुग्न पाएनौ के, अनि हस्पिटलको आँगनमा पुगेपछि मात्रै थाहा भयो क्या मलाई यस्तो भयो भन्ने कुरा। म रुँदाखेरि माने नरौ छोरी म छु नि त, अब यस्तै हो संसार, अब एक दिन न एक दिन सबैजना जानै पर्छ, ढिलो र चाँडै हो, अब हामी भनेको बुढाबुढी हो, डाँडामाथिको जुन हो, जानै पर्छ, तिमीहरू हो बस्ने उ गर्ने भनेको, हाम्रो अगाडि तिमीहरू जाने होइन, तिमीहरूको अगाडि हामी जान पाए हामी राम्रो, हामी भाग्यमानी त्यो ठान्छौँ। तिम्रो बाबा झन् भाग्यमानी, म बाउको काखमा म जानुपर्ने, मेरो काखमा बाउ गयो, बाउ भाग्यमानी भन्नुहुन्थ्यो कि। रो भनेर भन्नै नपर्ने खालको के त्यो, म आफैलाई ए नरहिदेऊ न भनेर पुरै रेकर्ड नै रोक्न पर्ने भएको थियो कि मलाई, अनि खुट्टा सुन्निएर त्यही अया भनेर दुखाइ पीडा चाहिँ अया अया मात्रै के। अनि बुधबार बेलुका पुगेँ 5 बजेतिर, त्यो आमाले तपाईँकै काखमा हो, मेरो काखमा नै, अब उहाँको इच्छा पनि, म अमेरिका हुँदाखेरिमा पनि उहाँले भन्नुहुन्थ्यो, म गएको 1 वर्षमा बाबा बित्नु भएको, राजु र मेरो धेरै हेर्छु भन्नुहुन्थ्यो कि आमाले, मलाई यही त्यही राजु बाबु र तिम्रो साह्रै मनपर्छ भन्नुहुन्थ्यो। छिम्के सोरी उकाली धाई धाई भाकाल थियो छिम्के सोरीको, भाकाल थियो छिम्के सोरीको, देख्न पाइनौ आमा तिमीले हाँसो खुसी तिम्री छोरीको। धड्कन भएन नि मुटु हुन्न, मुटु भएन नि धड्कन हुन्न, त्यस्तै हो। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन आज तपाईँहरूले एकदमै धेरै माया गरिराख्नु भयो कि गायिका शीला आलेको नयाँ गीत चाहिँ बजारमा आएको छ, भाकल भन्ने गीत चाहिँ आएको छ। पक्कै पनि तपाईँले शीला आले युट्युब च्यानलमा गएर हेर्नुहुन्छ भने पक्कै पनि देख्नुहुनेछ र एकदमै राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको छ। हामीले यो अन्तर्वार्ता हाल्दै गर्दाखेर तपाईँहरूको सकारात्मक कमेन्ट अनि त्यसपछि आमालाई धेरै धेरै सम्झना भन्ने खालका कमेन्टहरू चाहिँ हामीले देखि पनि रहेका छौँ। पक्कै पनि आमालाई हामी धेरै पनि मिस गरिरहेका छौँ। आमा जहाँ हुनुहुन्छ उहाँको स्वर्गमा बास भइसकेको छ। आमालाई नै समर्पित गरेर गाउनुभएको गीत भाकल चाहिँ के कस्तो बनेको छ र गीत गाउँदै गर्दाखेर सुटिङको क्रममा त्यसपछि आज दर्शकमा सार्वजनिक हुँदै गर्दाखेर अब शीला आलेको चाहिँ के कस्तो रहेको छ भनाइ, के कस्तो रह्यो यो गीत गर्दै गर्दाखेर हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उनै गायिका शीला आलेलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शीला दिदी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। सम्पूर्ण मिडिया दुईवटा क्या पाँचवटा ओके भर्खरै मात्रै तपाईँको नयाँ गीत बजारमा आयो भाकल, होइन, जसमा चाहिँ तपाईँले आमालाई सम्झेर बनाउनु भएको, आमाकै लागि बनाउनु भएको गीत अहिले बजारमा आइसकेको छ। एकदमै राम्रो रेस्पोन्स पनि पाइसक्नु भएको छ, कतिको खुसी लागिरहेको छ? खुसी छु, यो म आफैले बनाएको त होइन, यसमा चाहिँ सबै राजुको हात छ, लय शब्द अनि एरेन्जदेखिको लिएर सबै यसमा यताउता मिलाउने चाहिँ सबै राजुको हो। राजुलाई एकदम धेरै सम्झेँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मेरो यो छिम्केश्वरी भन्ने चाहिँ फेरि म तनहुँ जिल्लामा जन्मेँ, तनहुँ जिल्लाको छिम्केश्वरी सबैभन्दा जिल्ला तनहुँ जिल्लाभरिकै अल्को डाँडा चाहिँ छिम्केश्वरी भन्छ हामीले सुनेको अनुसार बुझेको अनुसार होइन, छिम्केश्वरी हो त्यो पनि फेरि मेरो गाउँभन्दा धेरै माथि पर्छ। फेरि म स्कुल पढ्दाखेरिमा हामी पैदल जाँदाखेरिमा त्यति बेला पनि 7-8 घन्टा लाग्थ्यो कि, त्यति लामो त्यति टाढा बाटो छ, त्यति अग्लो डाँडा छ होइन, त्यहाँ गइसकेपछि छुट्टै आनन्द छ, राम्रो पनि छ, त्यस्तो थियो। तर अहिलेलाई चाहिँ बाटो धेरै सुविधा भइसकेछ, धेरै माथिसम्म मोटर बाटो गयो, मोटर बाटोबाट ओर्लिएर 1.25 घन्टा जति मोटर बाटो गएर पैदल बाटो पनि अब 40-45 मिनट
हिँडिराख्ने बानी पर्ने मान्छेलाई यो हामी अलि लामो समय पछाडि हिँड्नुपर्दा चाहिँ गाह्रो हुने रहेछ. लगभग भन्दै हामीलाई पनि सवा घन्टा डेढ घन्टा नै लाग्यो. तर त्यहाँ पुगिसकेपछि छुट्टै खालको आनन्द रमाइलो चाहिँ जस्तो भाकल भनेर एउटा टाइटल दिनुभयो होइन, सम्झना आमाकै छ. यो गीतको सुटिङ गर्दै गर्दाखेर त्यसपछि पुरै गीत गाए हुँदै गर्दाखेर होइन सम्झना त धेरै हुन्छ नि. होइन मैले सुरुमा गीत गाउन पनि सकिनँ है, गाउनलाई सकिनँ मैले सुरुमा गीत. अनि पछि फेरि त्यो दिन नसकेर अर्को दिनमा चाहिँ म आफूले एकदमै आफैलाई कन्ट्रोल गरेँ. अब यस्तै हो दुनियाँ संसार होइन, अब यो कुरा उनै हो, यस्तो हुन्छ नै यो यो के भनौँ त्यसलाई अब त्यो नभई छोड्दैन होइन, जीवनचक्र नै हो त्यो, भएरै छाड्छ यसलाई चाहिँ. अब हामीले यसमै मात्रै रुमल लिएर यसमै मात्रै पिल्सिएर बस्न हुँदैन भन्ने सोचेँ र भोलिपल्ट गएर रेकर्ड गरेँ. अनि गाउँदाखेरिमा जुन शब्दहरूले पनि मन छोएको कारणले गर्दाखेरिमा कुनै कुनै शब्दमा एकदम घाँटीमा गाँठो परेर गाह्रो भएको थियो कि मलाई फुर्न पनि, त्यस्तो भएको छ. अनि भिजुअलमा चाहिँ फेरि एकदमै नेचुरल भयो के, त्यो रो भनेर भन्नै नपर्ने खालको के, त्यो म आफैलाई ए नरहिदेऊ न भनेर पुरै रेकर्ड नै रोक्न पर्ने भएको थियो कि. मलाई गाह्रो भएको थियो एकदमै त्यो दिनमा, मलाई बेलुका टाउको दुखेर साह्रै गाह्रो भयो. म आफैलाई त्यस्तै आयो. अब सुरुमा हुन्थ्यो भन्दा झन् गाह्रो हुन्थ्यो होला, अझै लामो समय भइसक्यो. लामो समय त के भनियो, आफ्नो जन्मदिने आमा जहिले पनि सधैँभरि साथमै भए जस्तो हुँदो रहेछ. दुई वर्ष बितिसक्दा पनि मलाई दुई वर्ष भयो आमा बित्नुभएको जस्तो लाग्दैन कि, अझै पनि मलाई भर्खरै होला जस्तो लाग्छ. हिजो अस्ति मात्रै दुई तिन महिना भयो होला जस्तो मात्रै हुने रहेछ. जे होस् त्यो सम्झिँदाखेरिमा अब बिर्सिएर हिँड्नु पर्ने रहेछ, बाध्यता छ यो चाहिँ. फेरि यति धेरै सफलता तपाईँले प्राप्त गर्दै गर्दाखेरि आमाले धेरै सफलता तपाईँको हिँड्न पाउनु भयो कि होइन, तर अहिले पछिल्लो समय जति झन् अझै तपाईँको चर्चा छ र लाइफ दोरीमा त सम्भवतः अभिभावक नै अहिले तपाईँ नै हुनुहुन्छ, तपाईँले लिड गरिराख्नु भएको छ होइन पछिल्लो समय के त्यो भएको भएर यो चिजहरू चाहिँ देखाउन नपाउँदाखेरि अलिकति नमजा त हुन्छ नि. होइन मैले यही नै हो, मलाई खड्किएको नै यही हो कि मैले यो भाकल भनेर नै के थियो भने मैले छिम्के छोरीलाई भाकल गरेकै थिएँ. अमेरिका बस्दाखेरिमा एउटा भाकल थियो मैले, जे होस् पहिला चाहिँ मैले भोग नै दिन्छु भनेर सुरुमा गरेको भाकल चाहिँ बोका नै भोग दिएको होइन. दोस्रोचोटि अमेरिका हुँदाखेरिमा गरेको भाकल चाहिँ नरिवल चढाउने मात्रै भाकल थियो, तर त्यति बेला भाकल पनि नरिवल चढाएर नै पुरा पनि भयो होइन. अनि यो गीत पनि त्यही नै भयो. अनि यस्तो छ भन्दाखेरिमा चाहिँ राजुले त्यही अनुसारको सबै मिलाएर नै ऊ आफैले बनाएको त्यो सबै पऱ्यो के, सबै कुरो नेचुरलै छ. त्यो बनावटी केही चिजै छैन, त्यहाँ बनावटी केही चिजै छैन. त्यो जुन हाम्रो हिँड्ने बाटो, म जन्मिएको घर र मैले गाएको गीतको शब्दहरू होइन, सबै कुराहरू केही पनि केही चिजै छैन बनावटी. त्यो गीतको शब्दले भनेको कुराहरू सबै यथार्थ नै छ के. त्यसले गर्दाखेरिमा पनि अलिक गाह्रो चाहिँ हुँदो रहेछ. अनि फेरि यो एकदम धेरै हाँसेर गाइराख्ने मान्छेलाई अब यो गीत गाएर अब भिजुअल गरेर फेरि आफूले हेर्दाखेरिमा चाहिँ रुन पर्ने रहेछ क्या, अप्ठ्यारो. त्यही भएर अलिकति फरक खालको छ, दर्शक श्रोताहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु. हामी सुन्छौँ नि दिदी. मैले जे होस् त्यो रेकर्डमा गरे जस्तो त नहोला, अलिक फरक आउला है, तै पनि कोसिस गर्छु. छिम्के सोरी उकाली धाइ धाइ उकाली धाइ धाइ केही होला कि भनेर छोरीलाई भाकल थियो छिम्के सोरीको, भाकल थियो छिम्के सोरीको, देख्न पाइनौ आमा तिमीले हाँसो खुसी तिम्री छोरीको. राम्रो अलि ऊ भकिनी खालको छ क्या फेरि गीत चाहिँ, गाउँदा गाउँदै अप्ठ्यारो हुँदो रहेछ. जस्तो तपाईँ आफै पनि आमा बनिसक्नु भएको छ, तपाईँकै दुईजना छोरीहरू हुनुहुन्छ होइन, छोरीलाई जन्म दिँदै गर्दाखेर अनि यो उमेरमा होइन अब आफ्नो आमा गुमाउनु पर्दाखेरको पीडा छ, दिनका दिन मिस त हुन्छ नि त होइन, के कुन चाहिँ बेलामा चाहिँ अलि धेरै अझै आमाको याद आउँदो रहेछ. होइन जति बेला पनि आमाको याद नआउने सायद अब यो संसारमै कोही छ जस्तो लाग्दैन मलाई होइन, तर पनि अब धेरै एकदमै जति बेला पनि याद आउने भनेको चाहिँ एकदम
पीडा भए बेला हामी कुनै बेलामा लड्छौँ नि, लड्दा पनि ए आमा भनेरै मुखबाट आवाज चाहिँ त्यो निस्किन्छ के. अब जतिसुकै मै हुँ भने पनि त्यो आमालाई घरमा गाली गरेर आएँ नि, आमालाई जे सुकै भनेर म कसैले भन्ला आमाप्रति मलाई त्यति माया छैन, हुनसक्छ कसैलाई नहुन पनि सक्छ होइन, त्यो भनेर जो मान्छे बाहिर निस्किन्छ नि, यदि ऊ लड्यो भने पनि उसको मुखबाट निस्किने आमा हो के, ए आमा भनेर चाहिँ निस्किन्छ के, जतिसुकै उसले न केही ऊ नगरे पनि होइन. तर यो हामीमा भित्रदेखिकै आउने त्यो शब्द नै आमा काफी छ नि, आमा शब्दले नै होइन त्यस्तो हुन्छ. तर मैले अब कुनै चाडबाडमा धेरै माइतीमा गएको बेलामा धेरै दिदीबहिनीहरू सबैजना जमघट भएको बेलामा चाडबाडमा अनि फेरि यो रमाइलो बेलामा र एकदमै पीडा भएको बेलामा त्यति बेला चाहिँ दुवै समयमा चाहिँ एकदम सम्झना आउँदो रहेछ. जस्तो तपाईँले गीतमा तपाईँको दुवैजना छोरीलाई पनि खेलाउनु भएको छ र बेनालाई पनि खेलाउनु भएको छ, त्यो खेल्दै गर्दाखेर छोरीहरूले चाहिँ कतिको मिस गर्नुभयो हजुरआमालाई? त्यस्तो उहाँहरूलाई पनि छ के अरे, त्यति धेरै त्यस्तो धेरै त नानीहरू चाहिँ त्यति धेरै बेला ऊ गरेको चाहिँ छैन होइन. मेरो हस्बेन्ड पनि हुनुहुन्छ त्यसमा र मेरै भाइ पनि छ, मेरै दिदी पनि छ होइन, सबैजना छ त्यसमा चाहिँ. अब जो हामी त्यही भनेर मैले जम्मै बनावटी केही नै छैन, सबै यथार्थ नै छौँ भन्यो नि, त्यही नै हो, सबैजना छौँ. अब उनीहरूले त आफ्नो अब उनीहरूलाई जन्म दिने आमा त म छु नि त, त्यसले गर्दाखेरि मान उनीहरूलाई केही भयो यता मिस भयो भन्ने त त्यस्तो छैन के, अप्ठ्यारो छैन. तैपनि मामा घर गएको बेलामा अब आमा हुनुहुन्न बा हुनुहुन्न भन्ने त नरमाइलो त हुन्छ. अब आमालाई त हामी सधैँभरि सम्झिराख्छौँ होइन, जस्तो आज आमालाई नै अलिकति समर्पित गरेर बनाएको गीत भएको भएर मैले आमाकै मात्रै कुराकानी गर्न चाहेँ. जस्तो अब चाडबाडलाई हामीले भर्खरै मात्रै बिदाई गऱ्यौँ, अब औँसी आउँछ, आमा खुवाउने औँसी आउँछ, त्यति बेला पनि त अब अरूको पनि त कतिपयको आमा हुँदैन नि त होइन, उहाँहरूको लागि पनि समर्पित हुने भयो. त्यो भएको भएर अब शीला दिदीको यो गीतले हामी पनि धेरै रोयौँ भन्ने खालको कमेन्ट पक्कै पनि अहिले पनि आइरहेका छन् होइन. ती कमेन्टहरू पढ्दै गर्दाखेरि चाहिँ अलिकति केही हदसम्म सफल भएँ भन्ने त लाग्छ नि त, आमालाई समर्पित गरेर भए पनि. एकदमै एकदमै, गीत चल्नु नचल्नु आफ्नो ठाउँमा छ होइन, तर यो गीतले चाहिँ धेरै आमा बिनाको छोराछोरीहरू छौँ नि, आमा बिनाको छोराछोरीमा चाहिँ आमैसँगै भए पनि र आमा कसैको आमा विदेशमा होला, कसैको छोराछोरी विदेशमा होला, तर आमाबाट त टाढा छ नि त, कसैको सधैँभरिको लागि टाढा छ, कसैको अब यो जुन भौतिक शरीर मात्रै टाढा छ होइन. त्यसले गर्दाखेरि विदेशमा आमाहरू हुनेहरू छोराछोरी नेपालमा, नेपालमा आमा भएर विदेशमा छोराछोरी हुनेहरूलाई पनि त्यत्तिकै जुन गहिरो आमाप्रतिको माया कस्तो हुँदो रहेछ र जन्मदिने आमा भनेको के हो भन्ने कुरा थोरै त्यसले पनि देखाएको छ होइन. आमाले आफ्नो छोराछोरीप्रति कतिको माया र कुन कस्तो खालको माया गर्छ, अरूले गर्ने माया र आमाले गर्नेमा मायामा कति फरक हुन्छ भनेर पनि पाउँछ कि, किनभने आमा भनेको आमा नै हो. आमाले कहिले पनि स्वार्थ खालको कुनै पाउँछु मैले भनेर कुनै स्वार्थी माया गरेको हुँदैन नि त, निस्वार्थ गरेको हुन्छ कि. भर्खरै गाली गर्ने र पिट्ने गरे पनि एकछिन पछाडि त्यो छोराछोरीलाई कसैले केही बोलिदियो भने आमा नै अगाडि सर्छ, आमाले नै छेक्छ कि बरु, तर अरूले गर्दैन त्यस्तो. त्यति निस्वार्थ हुन्छ नि त आमाको माया भन्ने कुरा. आमा बाउमा त्यस्तो धेरै शक्ति हुन्छ छोराछोरीप्रति, त्यही नै देखाउन खोजेको छ. र मैले चाहिँ अब एउटा गीत भोलि गएर मैले स्टेजमा गाउन सकौँला नसकौँला यो गीतहरू होइन, तर मैले आमाको आमाप्रति एउटा गीत चाहिँ अब राजु बाट सहारा पाएर गाउन सकेँ, गाउन सफल भएँ, बनाउन सकेँ, बनाउन सफल भएँ भन्ने चाहिँ लाग्छ मलाई. आमा र छोरीको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ दिदी? आमा र छोरीको सम्बन्ध भनेको त्यसलाई त्यो सम्बन्ध नै भन्दैन के, मुटु र जुन धड्कन नै हो त्यो. त्यो त अब धड्कन भएन भने मुटु हुन्न, मुटु भएन भने धड्कन हुन्न, त्यस्तै हो. त्यति भन्नुहुन्थ्यो आमाले तपाईँलाई जति बेला तपाईँ गीत सङ्गीतमा हुनुहुन्थ्यो होइन, जति बेला तपाईँ यो क्षेत्रमा नयाँ हुनुहुन्थ्यो नि त जति बेला, त्यति बेला के भन्नुहुन्थ्यो, कतिको हौसला दिनुहुन्थ्यो, राम्रो छ भनेर कतिको प्रेरणा गर्नुहुन्थ्यो आमाले? मेरो आमाले सुरु सुरुमा त उहाँलाई केही पनि थाहा भएन, किनकि अब म गीत गाउन लाएँ भनेपछि त अब यो गीत गायन क्षेत्र राम्रो हो कि नराम्रो हो त्यो पनि थाहा भएन होइन. नराम्रो बाटो हिँड्दैन मेरो छोरी मलाई विश्वास छ, तर तिमी आफू बुझेको छौ अलिकति भयो नि
पढेको छौ, हिँड बोल्न सक्छौ, तर नराम्रो काम गर्दैनौ, नराम्रो बाटो हिँड्दैनौ, मलाई विश्वास छ गर, तिमीले गरेको सबै कुरा सफल होस् भन्नुहुन्थ्यो जहिले पनि होइन। अनि पछिल्लो समयमा गीत आइसकेपछि म बाहिर हुँदाखेरिमा पनि दोहोरी गीत आमालाई यति मनपर्ने अनि क्यासेटहरू नि एकदमै सुनिराख्नुहुन्थ्यो, अरू बेला पनि मैले वाकम्यान लोएर कानमा फुर्सद भयो भने मेरो गीतको चक्काहरू लोएर राखिदियो अनि क्यासेट अडियो क्यासेट मजाले क्यासेट मा लागेर कानमा इयरफोन लाएरै मजाले सुनेर बस्नुहुन्थ्यो फुर्सदमा। अनि अब काम भयो भने त काम भइहाल्यो, रेडियोमा सुन्ने, टिभीमा आइराख्यो भने दोहोरी गीत आएपछि जोसुकै आओस् अरू नि हेर्ने हो, अझै मेरो छोरी आए हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ, तर मेरो आमाले पनि त्यही सोच्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो एकदमै। अनि इन्द्रिणी प्रोग्रामहरू धेरै हेर्नुहुन्थ्यो। जब म बाहिरबाट आएँ, बाहिरबाट आइसकेपछि म गीत गाउन थालेँ, फेरि दोहोरी यो लाइभ दोहोरीमा आएँ, एकदमै हेर्ने, आमाले त खाना नै नखाइकन हेर्नुहुन्थ्यो कि, खाना नि म यो गीत सकेपछि मात्रै खान्छु, अहिले म खान्न भन्नुहुन्थ्यो अरे कि, त्यति नजिक हेर्नुहुन्थ्यो। त्यो पनि फेरि राजु र मेरो धेरै हेर्छु भन्नुहुन्थ्यो कि आमाले, मलाई यही राजु बाबु र तिम्रो साह्रै मनपर्छ भन्नुहुन्थ्यो, अनि त्यही हेर्नुहुन्थ्यो, फोनमा पनि त्यही भन्नुहुन्थ्यो। अनि मैले एकचोटि चाहिँ मैले सल्लाह पनि गरेको, आमा बिरामी त हुनुहुन्थेन होइन, अब बुढाबुढी शरीर हो, कोही कोही बेलामा बिरामी भयो भने के हो भर हुँदैन, मेरो आत्माले मात्रै भनेको। अनि म आइसकेपछि भदौ महिनाकै कुरा हो, मैले शर्मिला दिदीको 4 गते बर्थडे थियो, जन्मदिन थियो, त्यति बेला चाहिँ मैले कमल सरगम भाइ र तपाईँहरूलाई त भनिनँ, उहाँहरू दुईजनालाई चाहिँ के भनेको थिएँ भने मेरो म जन्मिएको घरमा जाउँ, जन्मिएको घर जाउँ, अनि मेरो आमासँग म सँगै बस्छु र अन्तर्वार्ता एउटा इन्टरभ्यू लिऊँ है बाबु नानीहरू भनेको थिएँ, उहाँहरूले हुन्छ भन्नुभएको थियो। शनिबार जाने कुरो थियो, शनिबार जाउँ, अब शनिबार मात्रै फुर्सद हुन्छ, अरू बेला भ्याउँदैन भने, अनि मैले पनि बच्चाहरूको छुट्टी पनि हुन्छ हुन्छ त्यति बेला जाउँला भनेर मिलाएको। अनि आमालाई अचानक सन्चो भएन भनेर खबर आयो, आइतबार सोमबारतिर सन्चो भएन भन्ने खबर आयो, अनि मेरो भाइले त्यहाँ मेडिकल लगेर औषधि लिएर आयो, ठिकै छ अहिले भन्यो। अनि के हो खास भएको भनेको, देब्रे खुट्टा सुन्निएको छ भन्यो। अनि मङ्गलबार अलि धेरै सुन्नियो भन्यो, मङ्गलबार खुट्टा सुन्ने है भनेपछि, अनि बुधबार चाहिँ मैले भाइले म भोलि भरतपुर लिएर जान्छु दिदी, तँ बिस्तारै आउँदै गर भन्यो मलाई। अनि मैले होइन भरतपुर नलैजा, म आफै आउँछु, काठमाडौँ लिएर आऊँ दुईजना भरपुर। त्यो दुखाइ नै कम भएन, खुट्टा सुन्निँदै झन् बढ्दै आयो खुट्टा चाहिँ, भनेपछि चाहिँ म बुधबारको बिहानमा, अब शनिबार जाने कुरो छ, बुधबारै जान पऱ्यो होइन, बुधबार बिहानमा अब आमा त एकदम टोइलेट बस्न पनि गाह्रो हुन्छ नि त, अब कमर गाउँतिरको कमर टोइलेट हुन्न प्यान हुन्छ होइन, अनि मैले चाहिँ एउटा कुर्ची, त्यो जुन कमर टाइपको कुर्ची पनि लिएर बिहानमा खाना खाएर 10 बजीतिर गाडी चढेँ, 11:30-11:30 गाडी चढेँ होला, उहाँ पुग्दा 5 बज्यो के, त्यति जाम पऱ्यो बाटोमा, फेरि 5 बजे पनि फेरि बेसरी पानी परेको, एकदम ठुलो पानी परेको, अनि आमा त सुतिराख्नु भएको रहेछ, अनि खुट्टा सुन्निएर त्यही अया भनेर दुखाइ पीडा चाहिँ अया मात्रै के। अनि बुधबार बेलुका पुगेँ 5 बजेतिर, त्यति हो नि होइन, अहिले लिएर जानु पाएन हुन्थ्यो भनेको, पानी साह्रै ठुलो परे भयो र बाटोमा अचानक झन् जाम पऱ्यो भने, बाटो भत्कियो भने झन् बिजोक हुन्छ भनेर हामी चाहिँ भोलि बिहान 5 बजे जाउँ भनेर भाइ र म सल्लाह गरेर भोलिपल्ट बिहानमा भाइले 5 बजे एम्बुलेन्स लिएर आयो बिहिबारको दिनमा, अनि त्यही दिन भाइ र म अनि मेरो भेना भएर काठमाडौँ लिएर आएको, अनि हस्पिटल पनि पुग्न पाएनौँ के, हस्पिटलमा जे होस् पुग्यौँ, म आफू पनि एकदम अनभिज्ञ भएँ, मलाई त्यति धेरै आइडिया पनि भएन, भाइ अगाडि बसेको थियो भेना र म पछाडि थिएँ, आमासँगै थिएँ म चाहिँ, म आमाले अब त्यो 9 बजेको उकालो चढ्दैखेरिमा एक ठाउँमा चाहिँ म उठ्छु नानी मलाई एकदम गाह्रो भयो भन्नुभयो, उठाएर थप्प राखेको थिएँ, अनि मलाई हेर्नुभयो, फेरि म सुत्छु भन्नुभयो, सुताएँ, अनि निदाउनु भएको नि थाहा छ, त्यो घुरेको थाहा छ, त्यो घुराइ चाहिँ बिस्तार कम भएको चाहिँ मैले एकछिन चाहिँ फिल गरेँ, पछि मैले नि यहाँ काठमाडौँमा त्यो भिडमा जाममा परेपछि चाहिँ मैले पनि ख्याल गरिनँ त्यो चाहिँ है, उकालोभरि त मैले पनि ख्याल गरेँ, अनि त्यो भिड आइसकेपछि मैले ख्याल गरिनँ, बाटो यति जाम भयो कि त्यो एम्बुलेन्स त कराएको कराइ गर्न पर्ने भयो कि, अनि उता बाहिर हर्न कराउने अनि हाम्रो एम्बुलेन्सको हर्न कराउने गर्दा त त्यो आमाको घुराइ नै मलाई थाहै भएन, अनि हस्पिटलको आँगनमा पुगेपछि मात्रै थाहा भयो क्या मलाई यस्तो भयो भन्ने कुरा। अनि मैले शनिबार लाने भनेको पनि अब अधुरो भयो, मेरो एकदमै ठुलो इच्छा चाहिँ त्यो चाहिँ अधुरो भयो, अनि अहिले
जुन गीत अब भाकल भन्ने गीतलाई चाहिँ अनि मैले आमाप्रति नै समर्पित तुरुन्तै मैले गीत त्यति बेला गाउन पनि सक्थिनँ गाउन पनि सकिनँ आमाप्रतिको त्यसले गर्दा अलि अलि पछाडि हटाएर अहिले भाकल बुझाएर पनि अनि त्यो गीत पनि बनाएको छु अब दर्शक श्रोताहरूलाई पक्कै पनि मन पराउनुहुन्छ माया गर्नुहुन्छ मलाई विश्वास छ अलि फरक खालको छ किनभने पहिलाको तुलनामा पहिला म जति बेला पनि हाँसेर मात्रै छ नि त यति बेला चाहिँ अलिकति पीडा नै हुँदो रहेछ त्यो म आफूले नै उ गरेको म नेचुरलै मैले मेकअप पनि म आफैले हल्का गरेको छु मैले त्यति धेरै गरेको पनि छैन सामान्य गर्छु भनेर मैले सामान्य खालको मात्रै गरेको छु त्यस्तो धेरै चाहिँ छैन त्यो बनावटी केही पनि छैन जुन अब यति धेरै हाँसो खुसी अब गीतले भनेको छ अब आमाको आशीर्वाद त छ आशीर्वादले गर्दाखेरिमै म अझै पनि यो क्षेत्रमा अझै राम्रो तरिकाले सबै दर्शक श्रोताको नजरमा परेको छु होइन उहाँहरूको स्याबा सिकाइराखेको छु उहाँहरूको हौसला पाइराखेको छु अब त्यसले गर्दाखेरिमै आमाको आशीर्वाद पनि हो जस्तो लाग्छ तर यो आशीर्वाद सधैँभरि पाइरहेको छु आमालाई आमाप्रति मैले अब बाँचुन्जेल गर्न सकिनँ होला अलिअलि त आफूलाई गरेको जस्तो त लाग्दो रहेछ तर पनि केही गरेँ जस्तो चाहिँ लाग्दो रहेनछ कि अब अहिले पछि आएर मैले केही गर्न पाए हुन्थ्यो भनेको काम चाहिँ गर्न पाइनँ यति चाहिँ म आमासँग बसेर केही गर्न पाए हुन्थ्यो भने एउटा एकदम धोको चाहिँ हो त्यो अपुरो भयो अब त्यो कारणले पनि अहिले गीत चाहिँ बनाएको छु कस्तो हुन्छ भनेपछि आमाले तपाईँकै काखमा हो मेरो काखमा नै अब उहाँको इच्छा पनि म अमेरिका हुँदाखेरिमा पनि उहाँले भन्नुहुन्थ्यो म गएको एक वर्षमा बाबा बित्नुभएको बाबा पनि बिरामी भएर होइन त्यस्तो धेरै होइन नखाई नखाई एक हप्तासम्म खानु भएन अनि बित्नु भयो अरे कि बिरामी नै भन्नु भएन क्या मलाई बिरामी किन नभन्नुभएको भनेको बिरामी भएकै होइन ज्वरो नि आएन टाउको दुखेन उहाँलाई पेट दुख्ने त्यस्तो भएको पनि होइन अचानक त्यत्तिकै खाँदै खानु भएन खानु खानु भन्दा भन्दै थोत्थोरै यसो जाउलो एक एक चम्चा घट्दा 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 एक हप्ता जानुभएको भन्नुभयो त्यति बेला आउनु भएन नि म म त्यत्तिकै एक वर्ष मात्रै भएको थियो अनि आइनँ अनि त्यति बेलै मलाई आमाले हौसला दिनुहुन्थ्यो कि म रुँदाखेरि माने नरौ छोरी म छु नि त अब यस्तै हो संसार अब एक दिन न एक दिन सबैजना जानै पर्छ ढिलो र चाँडै हो अब हामी भनेको बुढाबुढी हो डाँडामाथिको जुन हो जानै पर्छ तिमीहरू हो बस्ने उ गर्ने भनेको हाम्रो अगाडि तिमीहरू जाने होइन तिमीहरूको अगाडि हामी जान पाएँ हामी राम्रो हामी भाग्यमानी त्यो ठान्छौँ तिम्रो बाबा झन् भाग्यमानी म बाउको काखमा म जानुपर्ने मेरो काखमा बाउ गयो बाउ भाग्यमानी भन्नुहुन्थ्यो कि अनि सम्झाउनुहुन्थ्यो त्यस पछाडि दुई वर्षसम्म त सम्झाइराख्नु मात्रै भयो दुई पुगेर तिन वर्ष लागेपछि चाहिँ आमाले अब चाहिँ फर्क त्यहाँ अब तिम्रो दुई दुईवटा छोरी छ जे गर्नु छ यहाँ पनि गरिरहेको छौ भइरहेको छ अहिलेसम्म सबै जे गरेको छौ सबै राम्रो छ अब चाहिँ फर्क छोरी नपुग्दो के छ र अब पुगिरहेको छ पुग्छ पनि गर्छौ पनि नेपालमा आएर पनि नबस विदेशमा फर्क यदि फर्केनौ भने बाबा जस्तै मलाई पनि देख्न पाउँदैनौ भेट्न पाउँदैनौ भन्नुहुन्थ्यो अनि त्यो कारणले पनि म आफैले डिसिजन लिएँ अब चाहिँ मैले यता बसेर सबै कुरा मैले मलाई पनि त मेरो बाबुआमाले जन्म दिएको गाउँमै जन्म दिएको हो गाउँमा हुर्केको हो गाउँमै उकालो ओह्रालो गरेर म भारी बोकेरै सबै काम गाउँतिरै गरेर डाँडापाखाइमा हुर्केको मान्छे हो सरिया केही पनि जानेको थिएन मैले पछि जानेको हो पछि बुझेको हो त्योबाट विदेशी विदेश पनि भए होइन मेरो छोराछोरीलाई सबै कुरा सुविधा मात्रै दियो भने त उनीहरूले के गर्ने त त्यो पनि सोचेँ कि मैले अब उनीहरूलाई पनि आफ्नो उनीहरूको लागि पनि पढ्नलाई अलिकति छँदैछ उसको पढ्ने खुबी उसको हो पढाउने कर्तव्य हाम्रो हो होइन हामीले पढाइदियो भने गरेर खान्छ भने उसले गर्छ मलाई पनि त बाबुआमाले पढाइदिएको मात्रै हो मलाई सहर बजारसम्म हाँसमार डोर्याएर ल्याइदिएको होइन होइन गर्न सक्छ होला मेरो छोरीले पनि गर्नै पर्छ र सबै कुरो हामीले मात्रै गरिदिएर नि हुन्न भन्ने म आफैलाई बुझाएँ मन र फर्केको त्यति बेला आमाको पक्कै पनि स्वर्गमा बास भएको छ माथिबाट तपाईँलाई सधैँभरि आशीर्वाद दिइराख्नु भएको छ के भन्नु मन छ आमालाई मैले त म यही हो भन्नुभन्दा पनि आमाप्रति त अब कहिल्यै पनि आमाप्रति यो हो भनेर त मिल्दैन होइन आमाले आमाको आशीर्वाद चाहिँ सधैँभरि पाइरहँ बाबुआमा भन्न नपाए पनि उहाँहरूको आशीर्वाद पाएर अझै यो क्षेत्रमा लागिरहन पाऊँ पछिसम्म मैले अब यस्तै यस्तै गीतहरू निकालेर सबै दर्शक श्रोताहरूको माया पाऊँ र जति आमाको आशीर्वाद पाएँ बाबाको आशीर्वाद पाएँ सबैको पाउँछु होला भन्ने चाहिँ लाग्छ अरू केही छ सम्झना
भाइ पनि खेलाउनु भएको छ होइन मेरो फेरि यस्तो भयो कि मेरो भाइ पनि यति बेला मेरो जेठो दाईको छोरा हो फेरि मेरो म मुनिको भाइ पनि होइन तर हामी चाहिँ 3 वर्षको फरक छौँ अनि मेरो भाइ पनि यति बेला मैले धन्दै धन्दै घुमाइसकेको थिएँ अनि मेरो भाइ पनि एकदमै बिरामी नै छ यति बेलासम्म ब्रेन ट्युमर छ उसलाई अनि अपरेसन गर्न नमिलेरै हो अपरेसन चाहिँ भएकै छैन त्यति बेला अहिले चाहिँ धन्न अलिअलि बोली पनि मिलेको छ नत्र पहिला बोली पनि थिएन मैले भाइलाई खेलाउन पाएँ त्यो पनि खुसी छु धन्दै भाइ पनि घुमिसकेको थिएँ कि अनि अहिले अझै मिलेको छैन उसलाई अझै राम्रोसँग सन्चो भएको चाहिँ छैन अलिअलि कम चाहिँ भइरहेको छ त्यो औषधिले अब त्यसलाई कन्ट्रोल चाहिँ गर्दो रहेछ निको चाहिँ हुँदो रहेनछ कन्ट्रोल चाहिँ भइरहेको छ आमाको अन्तिम संस्कारमा सबैमा तपाईँ सामेल हुनुभयो है हजुर म चाहिँ थिएँ बाबाकोमा चाहिँ भएन आमाको चाहिँ भयो सबैमा जस्तो अरूको सधैँभरि देखिराखेको होइन त्यो चिज आफैले भोग्दै गर्दाखेर त्यसपछि गीत निकाल्दै गर्दाखेर हिजोसम्म आमाकै काखमा बस्नुभएको तपाईँ आज आमालाई नै सम्झेर गीत निकाल्दै गर्दाखेर होइन त्यस पश्चात अब आमाकै लागि समर्पित गरेर यो गीत गाउँदै गर्दाको फरक चाहिँ कतिको हुँदो रहेछ धेरै फरक अब पहिलाको र अहिलेको तुलनामा र त्यो गीत गाउँदै गर्दा पनि त्यत्तिकै गाउनु र दोहोरी गाउनु रमाइलोमा गाउनु अनि कुनै ठाउँमा स्टेजमा गएर महोत्सवमा गाउनु कतै भजनहरू गाउनु स्कुलको वार्षिकोत्सवमा गाउनु कुनै मन्दिरहरूको उमा गएर गाउनु होइन कुनै केही न केही छुट्टै खालको प्रोग्राममा गएर गाउनु त धेरै फरक हुन्छ यो गीत चाहिँ धेरै फरक छ कि त्यो त्यसको तुलनामा चाहिँ धेरै फरक यो चाहिँ सधैँभरि सम्झनालाई त्यो अरू गीत हेरेर 2-4 वर्ष पछाडि पनि हेरेर हाँसिन्छ भने यो चाहिँ 10 वर्ष पछाडि हेरे पनि रुनी खालको हो तर सम्झना चाहिँ यो एकदम यथार्थ गीत हो त्यसले गर्दाखेरिमा पनि मन चाहिँ भखानी नै रहेछ जो त्यो सायद अब जति पनि हेर्ने दर्शकहरूले मैले हेरेर मलाई चाहिँ खुसी लाग्यो हाँसो लाग्यो भन्ने त कोही पनि हुँदैन होला कि जसको पनि आँखा चाहिँ रसाउँछ होला जस्तो लाग्छ मलाई जस्तो भोलि हुन त सबैजना एक दिन मरेरै जानु नै छ होइन बाँचुन्जेल सबैजना हाँसी खुसी गर्ने हो सबैसँग मिलेर बस्ने हो त्यो भएको भएर बाँचुन्जेल चाहिँ अझै पनि दर्शकहरूको लागि राम्रो राम्रो सिर्जनाहरू पस्क्यौँ भन्ने चाहिँ हुन्छ नि होइन हजुर हजुर एकदमै हुन्छ अनि अहिले हामीले फेरि राजु र मैले अस्ति भर्खरै गाएको गीत अब यो गुल्मी अर्घ खाँची भन्ने पनि थियो त्यो पनि बजारमा भर्खरै 1 हप्ता मात्रै भयो आएको होइन अब यो मैले यो मेरो लोकगीत आइसके पछाडि फेरि अब लगभग 1 महिना पछाडि फेरि अर्को गीत छ राजुले नै बनाएको लय छ मलाई एकदमै मन परेको युके हुँदाखेरिमा राजुले धेरै लयहरू बनाएको छ त्यो उता त्यो लयहरू चाहिँ एकदमै त्यो त्यसमा बनाउने उसको चाहिँ सिर्जना चाहिँ एकदमै राम्रो के थोरै फुर्सद भयो भने चाहिँ केही नै होइन अब कि त बरु सुत्ने हो कि लय नै बनाउने रहेछ गुनगुनाएर चाहिँ एक्लै भयो भने त्यसरी गफ लाएर चाहिँ बस्दैन राजुको बानी चाहिँ त्यो मध्येमा नै यति धेरै लय सिर्जना गरेको छ त्यसमा धेरै लयहरू मन परेको छ र एउटा चाहिँ म आफैलाई साह्रै मन परेको कारणले गर्दाखेरिमा यहाँ एरेन्जमा दिइसकेको छ त्यो पनि आउँछ अब 1 महिना पछाडि चाहिँ साह्रै मन परेको छ मलाई त्यो चाहिँ फेरि त्यो गाउँछ त्यो चाहिँ रमाइलो खालको छ ओके जस्तो कुराकानीको अन्तिममा रहेका छौँ तपाईँको नयाँ गीत पाखल भर्खरै मात्रै सार्वजनिक पनि भएको छ शीला आली अफिसियल युट्युब च्यानल मार्फत र धेरै दर्शकहरूले एकदमै राम्रो राम्रो कमेन्ट पनि गरिराख्नु भएको छ होइन त्यो भएको भएर आज हामीले आमालाई नै सम्झिरहेका छौँ आमालाई हामी पनि धेरै नै मिस गरिरहेका छौँ होइन जहाँ हुनुहुन्छ उहाँको स्वर्गमा बास त छ र पनि यो गीत चाहिँ उहाँले थाहा पाइसक्नु भएको छ कि मलाई नै समर्पित गरेको भनेर त्यो भएको भएर उहाँको आत्मा एकदमै धेरै शुद्ध होस् हामी यही कामना गर्न चाहन्छौँ र अन्तिममा फेरि पनि यही गीतको कुनै एउटा टुक्का सुन्छौँ नि म अहिले चाहिँ बरु थोरै त्यो उनै गर्दिनँ हुन्छ होला मलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या एक त त्यो लय त्यस्तै खालको छ फेरि है अनि यो कस्तो गाह्रो चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ त्यो गीत उनै थोरै बरु त्यो उबाटै तानेर हालिदिँदा हुन्छ होला बरु त्यो गीतमै मैले चाहिँ अब यसलाई माफी नै चाहन्छु यही गीत फेरि दोहोऱ्याएर गाउँलाई गाह्रो हजुर हजुर हुन्छ अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जतिले पनि तपाईँलाई माया गरिराख्नु भएको छ होइन सधैँभरि हाँसेर गाउने शीलाले होइन तर आज आमाको बियोगको यो गीत निकाल्दै गर्दाखेर पक्कै पनि हामीलाई पनि नमजा लाग्छ किनकि आमा बुवा भनेको सधैँभरि भगवान् सर हुन्छ त्यो भएको भएर अन्तिममा के भन्नुहुन्छ म सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु जति पनि अहिलेसम्म यो म क्षेत्रमा हिँडेकै म 22-23 वर्ष भइसक्यो
यति धेरै माया गर्नुभएको छ कि म बाहिर पाँच वर्ष बसेर फर्केर आउँदा पनि त्यत्तिकै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, त्यति धेरै माया गर्नुभएको छ। मेरै आमाले जति माया गर्नुभएको छ, मेरै बाबाले जति माया गर्नुभएको छ, मेरै परिवारले जति माया गर्नुभएको छ, त्यसैले पनि यहाँहरूको मायाको कारणले नै मैले यो आमाप्रति गीत भाकल भन्ने अब म आफूले एकदम कोसिस गरेको छु यहाँप्रति ल्याउनको लागि। सधैँभरि हाँसेरै गाइयो लाइभमा, अब सधैँभरि दोहोरी नै माया प्रेमकै कथामा आधारित भएर गीतहरू गाइयो, तर अहिलेलाई चाहिँ यो आमाप्रतिको भाकल गीतले चाहिँ यहाँहरूलाई कस्तो लाग्छ, यसको प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ र माया पनि गरिदिनुहुन्छ भन्ने आशा पनि बोकेको छु। अर्कोचोटिलाई फेरि पनि एक महिना पछाडि यहाँहरूलाई मैले रमाइलो गीत राजुसँग नै लिएर आउँछु भन्दै तपाईँहरूलाई यति धेरै धन्यवाद, हृदयदेखिकै धन्यवाद। यो माया सधैँभरि पाइरहँ र यसरी नै यहाँहरूसँग मैले नयाँ नयाँ सिर्जनाहरू पस्किने कोसिस पनि गर्नेछु र यो पस्किने यहाँहरूकै हौसला र माया प्रेरणाले गर्दा। मेरो नाम सरिता नेउपानी अनि काफ्ले, मेरो घर यो कोटेश्वर दिपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिसा लागिरहने, कहीँ 20-22 चोटि पनि हुन्थ्यो, त्योभन्दा कम त कहिले कहीँ 7-8 चोटि, त्योभन्दा कम त मलाई थाहै छैन 8-9 महिनासम्म। अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो के, अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक आनन्द मार्ग चितवन, मोबाइल 98550-5934, कीर्तिपुर ट्याङ्ग्ला चोक काठमाडौँ, मोबाइल 98512-40934।